नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकभर हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,44,000 छ। त्यसमध्ये आजको दिनसम्म निको हुनेको संख्या 1 लाख नजिक पुगेको छ। तर संक्रमित थपिने क्रम रोकिएको छैन। 20,000 बढीमा गरिएको पीसीआर परीक्षणबाट 5700 थपिएका छन्। अर्थात् कार्तिक 1 गते यता 15,568 नयाँ संक्रमित थपिएका छन्। उता देशभर 44,476 जना सक्रिय संक्रमित छन्। यो भनेको 5 दिनमा सक्रिय संक्रमित 5,739 जना थपिएका हुन्। यो बीचमा कहाली लाग्दो संख्या संक्रमणबाट ज्यान जाने गरेको छ। 5 दिनमा 64 जनाले ज्यान गुमाएका छन्। अझै पनि कोरोनालाई खेलाँची सोच्ने काम नगरौं। सरकारले विपन्न र फ्रन्टलाइनमा काम गर्ने बाहेक अन्यको उपचार निशुल्क नगर्ने घोषणा गरिरहँदा नागरिकले आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 1,44,000 कुल कोरोना संक्रमित मध्ये झण्डै 1 लाख निको, एकै दिन 5700 थपिए। आज 26 सहित 5 दिनमा 64 जनाको मृत्यु। काठमाडौँ स्थित रानीपोखरी उही रूप र स्वरूपमा पुनरागमन। दरबार हाई स्कुलको पनि उद्घाटन। भूकम्पले क्षतिग्रस्त अन्य सम्पदा पनि चाँडै पुनर्निर्माण हुने विश्वास। देख्ने काम काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छन्। भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त कुमार गोयल काठमाडौँमा। सीमा विवाद उत्कर्षमा रहँदा गोयलको यो भ्रमण अर्थपूर्ण। चन्द नेतृत्वको समूहको गतिविधि बढेको निष्कर्ष निकालेको। प्रीतनापतिको भेला सकिएको भोलिपल्टै बस्यो सुरक्षा परिषदको बैठक। सुरक्षा चुनौतीबारे छलफल। र नेपाल गुणस्तर तथा नाप्तोल विभागले उत्पादन इजाजतमाथि नै रोक लगाए पनि विशाल ग्रुपले गुणस्तरहीन डन्डी बजारबाट फिर्ता ल्याएन। उपभोक्ता अझै मारमा। उत्पादन पनि चाइल्ड प्रोडक्सन मात्रै गर्नु, त्यो भन्दा बढी गर्नु। हामी निरन्तर न्यूजमा छौं। नेपालमा एकै दिन सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 26 जना संक्रमितले ज्यान गुमाएको अहिलेसम्मकै पहिलो रेकर्ड हो। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 791 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 5 दिनमा 64 जनाले ज्यान गुमाएका छन्। यता देशभर कोरोना भाइरसबाट 24 घण्टामा उच्च संक्रमित थपिएका छन्। 20,118 जनामा गरिएको परीक्षणमा देशभर 5,743 जना संक्रमित थपिएका छन्। यो सँगै मुलुकभर संक्रमित हुनेको संख्या 1,44,872 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 5 दिनमा मात्रै 15,568 नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा अहिले 44,476 जना सक्रिय संक्रमित छन्। यसैगरी कार्तिक 1 गते यता मात्रै सक्रिय संक्रमित 5,739 जना थपिएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 3,107 जना संक्रमित फेला परेका छन्। जसमध्ये काठमाडौँमा मात्र 2,391 जना संक्रमित थपिएका छन् भने ललितपुरमा 543 र भक्तपुरमा 173 जना संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 62,681 पुगेको छ। काठमाडौँमा 47,898 जना, ललितपुरमा 7,267, भक्तपुरमा 4,836 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,996 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 79,605 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4,065 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 29,806 भने संस्थागत आइसोलेसनमा 14,676 जना छन्। हालसम्म देशभर कुल 13,14,779 जनाको पीसीआर परीक्षण भएको छ। संघीय सरकारले कोरोना भाइरसबाट संक्रमित भएका बेपन्नको निशुल्क र अन्यको शुल्क लिएर उपचार गर्ने निर्णय गरेसँगै प्रदेशले पनि विपक्षमा निर्णय गरेका थिए। अर्थात् सबैको निशुल्क उपचार गर्ने यसअघिको
निर्णयलाई कार्यान्वयन गर्ने बताएका छन्। यो सँगै सङ्घीय सरकारको निर्णयका कारण अन्यल बनेका संक्रमितका परिवार भने प्रदेशको निर्णयसँगै राहत महसुस गरिरहेका छन्। सङ्घीय सरकारले कोरोना संक्रमितहरूले आफै उपचार गर्नुपर्छ भनिरहँदा प्रदेश एक सरकारले भने सरकारी अस्पतालहरूमा उपचार गर्नेहरूको लागि निःशुल्क उपचार गर्ने बताएको छ। हामी शुल्कको सन्दर्भमा कुनै त्यस्तो ठोस निर्णय गरेका छैनौँ र आजसम्म हामीले निःशुल्क सेवा नै प्रवाह गरिआएका छौँ। यो विषय चाहिँ मैले मात्रै भन्दा पनि सरकारकै तर्फबाट हामीले धारणा बनाउनु पर्ने भएको हुनाले हामी छलफल गर्छौँ। तर हाम्रो प्रयास चाहिँ आजसम्म हामीले जुन ढङ्गले निःशुल्क सेवा प्रवाह गरिआएका छौँ त्यो सेवालाई निरन्तरता दिने नै हाम्रो प्रयास हुनेछ। सरकारले कोरोना संक्रमितको उपचार गर्नलाई हात झिकेपछि सर्वसाधारणहरूले उपचार गर्न नपाएको र सरकारी अस्पतालमा जाँदाखेरि पनि लाइन लाग्नुपर्ने, सरकारले तोकेको कोटामा उनीहरूले उपचार गर्न नपाउने र प्राइभेट अस्पतालमा आउँदाखेरि पनि महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने भएको कारणले गर्दा सरकार नभएको महसुस भएको बताएका छन्। सरकारले गरिरहेको अहिले जुन कदम छ, हिजोसम्म जनताले पाइरहेको सेवा सुविधा थियो त्योबाट वञ्चित गरायो हरेक जनताहरूलाई र आज पैसा तिरेर उपचार गर्छु भन्दाखेरि पनि एउटा पेसेन्टले पैसा तिरेर पनि उपचार गर्न नपाउने अवस्था त यथावत छँदैछ। हिजो सरकारले जुन फ्रीमा गरेको निर्णय अब नगर्न छैन भनेको जोसँग पैसा छैन, जसले आफ्नो इन्कमको सोर्सले त्यो भ्याउन सक्दैन, त्यो मान्छे भनेको अब मृत्युभन्दा अर्को त्यसको उपाय देखिएको छैन। अहिले हाम्रो लागि सरकार छ भन्नेमा अनुभूति जनताले लगभग यो कुराहरू मनबाट बाहिरिसकेका छ। किनभने हामीसँग अब सरकार छैन, सरकार हुने भएको भएदेखि दुःख कसलाई परेको छ, पीडा कसलाई परेको छ, त्यो मान्छेलाई पक्कै पनि सरकारले सहयोग गर्थ्यो होला। भदौ 23 गते सम्झौता भयो अनि त्यही बेलादेखि निःशुल्क नै सुरु गर्यो र भदौ 23 गतेभन्दा अगाडिदेखि एडमिट भएका बिरामीहरूलाई पनि त्यो सम्झौता भएको डेटदेखि निःशुल्कमै हालियो। त्यही अनुसार सञ्चालन गर्दै आयौँ। अनि गभर्मेन्टले चाहिँ अब मन्त्री परिषदको निर्णय भनेर हामीलाई चाहिँ एउटा चिठी पठाउनु भयो। भदौ यो कार्तिक 2 गतेदेखि चाहिँ हाम्रो सम्झौता एक प्रकारले भङ्ग भयो। अब गभर्मेन्टले पैसा निःशुल्क उपचार गराउँदैन, अब तपाईँहरूले अब आफ्नो हिसाबले भन्ने हिसाब पुरा भएपछि अनि हामीले जुन सशुल्क लिने बेलामा जुन रेटहरू निर्धारण गरेका थियौँ त्यही रेटहरूलाई नै कायम गर्दै 2 गतेदेखि हामीले शुल्क लिन थाल्यौँ। शुल्क चाहिँ हाम्रो पहिला निर्धारण गरेको शुल्क कस्तो थियो भन्दाखेरि अब सिम्टोमेटिक केस र अनि माइल्ड, मोडरेट, सिभियर केस 3 प्रकारको हामीले उपचार गर्ने सम्झौता भएको थियो। अनि त्यो अनुसार चाहिँ हाम्रो जस्तै माइल्ड केसको 6,625 रुपियाँ हाम्रो बेड चार्ज, त्यसमा खाना आउँछ, 4 टाइम खाना हुन्छ। अनि मोडरेट टाइपको केसहरू जो चाहिँ जेनरल बेडमा हाम्रो एसडियू भन्छ हामी, त्यहाँ एडमिट भएका बिरामीहरूलाई चाहिँ मोडरेट टाइपको केसहरूलाई चाहिँ हामीले 10,000 लिन्छौँ। अनि आइसियूमा भर्ना हुने बिरामीहरू हुन्छ भने आइसियूमा हामीले 15,000 लिन्छौँ पर डे। अनि भेन्टिलेटर पनि युज गर्नुपर्ने अवस्था आयो भने भेन्टिलेटरको चार्ज 15,000 फेरि थप हुन्छ, 30,000 हो भेन्टिलेटर समेत युज गर्दाखेरि। विराटनगरमा सञ्चालित निजी अस्पतालहरूले आफ्नै तरिकाले शुल्क निर्धारण गरी संक्रमितहरूसँग शुल्क असुल्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि सहकर्मी धीरज दाहालका साथ तारा आचार्य, विराटनगर। काठमाडौँको मुटुमा अवस्थित रानीपोखरीले उही शान्त र सुन्दर स्वरूप पाएको छ। 2072 सालको महाविनाशकारी भूकम्पले उजाड बनाएको रानीपोखरी उही मल्लकालीन शैलीमा पुनर्निर्माण हुँदा यसको आकर्षणले पुरानै चमक कायम गरेको छ, जसको बुधबार औपचारिक उद्घाटन गरिएको छ। एक रिपोर्ट। सालको महाविनाशकारी भूकम्पले क्षति पुर्याएको एक महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको रानीपोखरीले अहिले पुनः जीवन पाएको छ। रानीपोखरी काठमाडौँको बीचमा रहेको एउटा ढुकढुकी जस्तै र इतिहासमा पनि एउटा ऐतिहासिक सम्पदाको रूपमा हेरिएको रानीपोखरी अहिले चिटिक्क हुँदा सर्वसाधारणलाई यो अब पुनर्निर्माण अन्य सम्पदाहरूको पनि हुन्छ भन्ने एउटा आशा पनि थपिएको छ।
352 वर्ष पुरानो सम्पदा रानी पोखरी भूकम्पले क्षति पुर्याएको 5 वर्षपछि पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली सहितको उपस्थितिका बीच रानी पोखरीको उद्घाटन गर्दै भूकम्पले ढलेका अन्य सम्पदा पनि छिट्टै पुनर्निर्माण हुने आशा पलाएको बताउनुभयो। 2075 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यही उभिएर रानी पोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। पुनर्निर्माण प्राधिकरणले रानी पोखरीको निर्माण सम्पन्न भएसँगै अब पुसभित्र धरहराको पनि पुनर्निर्माण सकिने जनाएको छ। रानी पोखरी पुनर्निर्माणमा करिब 28 करोड खर्च भएको प्राधिकरणले जनाएको छ। रानी पोखरी पुनर्निर्माणको शिलान्यास 2072 साल माघ 2 गते गरिएको थियो। अब यो ढिलो भयो नि, उहाँहरूले सरकारले धेरै राम्रो गर्नुभएको छ। अहिले यो मलाई यो अरू पनि जस्तै अब धरारा हाम्रो अब यस्तै फेरि यसरी राम्रो गरेर बनायो भने पर्यटकहरूलाई धेरै रमाइलो उस्तो हुन्छ भन्ने लागिरहेछ मलाई। राजा प्रताप मल्लले छोडेका अमूल्य नासोहरूमध्ये रानी पोखरी पनि एक हो। रानी पोखरीको बीच भागमा रहेको यो बालगोपालेश्वर मन्दिरले दाजुभाइ दिदीबहिनीहरूको मखमली सम्बन्धलाई अझै प्रगाढ बनाउने काम गर्छ। त्यसैले पनि हरेक वर्ष भाइटिकाको दिन मात्रै यो मन्दिर खुला गरिन्छ। प्रताप मल्लका छोरा चक्रवतेन्द्रको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727 मा रानी पोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख गरिएको छ। पोखरीका बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको हो। बालगोपालेश्वर मन्दिर प्रताप मल्लका पालामा बनेको अन्य मन्दिरकै शैलीमा बनाइएको छ। रानी पोखरीको स्वरूप, प्रविधि र संरचना पनि मल्लकालीन शैलीको नै रहेको छ। परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी गरिएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण पुरातात्विक सम्पदाहरूको संरक्षणमा महत्त्वपूर्ण खुड्किलो मानिएको छ। रानी पोखरीले 5 वर्षपछि पुनः जीवन पाएपछि सर्वसाधारणको उत्साह पनि बेग्लै देखिन्छ। आज उद्घाटनको दिन रानी पोखरी आएर फोटो खिच्नेहरूको भिड पनि त्यत्तिकै छ र बालगोपालेश्वर मन्दिरको दर्शन गर्नेहरूको भिड पनि लागिरहेको छ। यसरी नै अब हरेक ढलेका सम्पदा धरोहरहरू उठ्न आवश्यक छ। सरकारले पुनर्निर्माणको गतिलाई अझै बढाउन आवश्यक छ। यसै गरी सबै सम्पदाहरूको पुनर्निर्माण छिटोभन्दा छिटो सक्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। 85 करोड रुपैयाँको लागतमा चीन सरकारको सहयोगमा बनेको दरबार हाई स्कुलको भवन नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। 6 महिना अघि नै निर्माण सम्पन्न भए पनि कोरोना महामारीका कारण हस्तान्तरणको कार्यक्रम पछाडि सरेको हो। 167 वर्षको इतिहास बोकेको दरबार हाई स्कुलको नयाँ स्वरूपले शिक्षा क्षेत्रमा नयाँ आयाम थपिने विश्वास लिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 मा रानी पोखरीको दक्षिणतर्फ 9.5 रोपनी क्षेत्रफलमा दरबार हाई स्कुलको 4 तल्ले नयाँ भवन बनेको छ। पूर्वी मोहडामा रहेको 45 कोठाको 4 तल्ले भव्य भवन संरचना चिनिया सङ्घाई कन्स्ट्रक्सनले निर्माण गरेको हो। नियो क्लासिकल शैलीमा निर्मित भवनको माथिल्लो भागमा नेपाली शैलीको झिङ्गटीको छाना हालिएको छ। यहाँ साबिकका भानु र संस्कृत माध्यमिक विद्यालय सञ्चालन हुनेछन्। 21 वटा कक्षा कोठा संस्कृत माविको भागमा पारिएको छ भने 33 वटा कोठा भानु माविका लागि रहनेछन्। 2-2 वटाको सङ्ख्यामा कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालय छन्। केही साझा कक्ष रहनेछन्। हरेक कक्षा कोठा अत्याधुनिक फर्निचर सहित सजाइएका छन्। नयाँ बनेको यो भवनका कोठाहरू आधुनिक छन्। यहाँ बसेर विद्यार्थीहरूले आरामदायी वातावरणमा पठन पाठन गर्न पाउनेछन्। दरबार हाई स्कुलको नयाँ स्वरूपले शिक्षा क्षेत्रमा नयाँ आयाम थपिने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले विश्वास व्यक्त गर्नुभयो। यो सरकारी विद्यालयहरूको स्तर उन्नतिको सुरुवात भएको उहाँले बताउनुभयो। यो आर्थिक वर्षभित्र हामीले सबै विद्यालयमा
महाबानीहरू लेख्ने गरिकन अगाडि बढाएका छौँ। त्यस्ता चित्रहरू जुन हेर्न साथ भित्रबाट चाहिँ एउटा आत्मदेखि नै मैले पनि केही गर्नुपर्छ, केही सिक्नुपर्छ, हिजोले गरेकाबाट मैले पनि एउटा सामाजिक रूपमा केही गर्नुपर्छ भन्ने भावना जाओस् भनेर त्यस्ता चित्रहरू र त्यस्ता महाबानीहरू लेख्ने काम काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छन्। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मा थापाथली स्थित आफ्नै दरबारको आँगनमा पाठशाला सुरु गरेका थिए। त्यसैले उक्त पाठशालालाई दरबार स्कुल भनेर चिनिएको हो। उक्त पाठशाला विभिन्न ठाउँ सार्दै रानी पोखरी परिसरमा पुर्याइएको थियो। विक्रम सम्वत 1934 मा दरबार स्कुलमै संस्कृत पाठशाला समेत स्थापना भएको थियो। विक्रम सम्वत 1948 सालमा रानी पोखरी छेउमा 2 तल्लाको एउटा ठुलो र लामो भवन बनेको थियो। उक्त भवनको भुइँतल्लामा संस्कृत मावि र माथिल्लो तल्लामा भानु माविका कक्षा सुरु भएका थिए। भूकम्पले ध्वस्त भएपछि दुवै विद्यालयका विद्यार्थीलाई प्रदर्शनी मार्ग स्थित वाल्मीकि विद्यापीठको हातामा अस्थायी टहरामा सारेर पढाइँदै आएको छ। 167 वर्षको इतिहास बोकेको दरबार हाई स्कुलको यो नयाँ भवन अहिले चिटिक्क परेर तयार भएर विद्यार्थीहरू पर्खिरहेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। दसैँ तिहार मनाउने ठूलो संख्यामा मानिस गाउँ फर्किएसँगै कोरोना संक्रमणको जोखिम पनि बढेको छ। स्वदेश तथा विदेशमा रहेका आफन्त दसैँ मनाउन गाउँ भित्रिएसँगै संक्रमणको जोखिम बढ्दै गएको छ। स्थानीय सरकारले बाहिर जिल्लाबाट आएका मानिसलाई क्वारेन्टिनमा नराखी घरमै जान दिएपछि सल्यानका स्थानीय महामारी फैलिने हो कि भन्ने चिन्तामा परेका छन्। विशेष गरी नेपालीहरूका महान चाड बडा दसैँ त्यसै गरी तिहार चाहिँ नेपालीको घर दैलोमा आइपुगेको छ र कोभिड-19लाई नियन्त्रणको लागि सल्यान जिल्लाका 10वटै स्थानीय तहले चाहिँ विशेष गरी केही न केही कार्यक्रमहरू सार्वजनिक गरिरहेका छन्। पछिल्लो समय चाहिँ चाडबाड मनाउनको लागि जिल्ला भित्रिने यात्रुहरू सर्वसाधारणहरू उल्लेखनीय रूपमा चाहिँ बढिरहेका छन् र स्थानीय तहहरूलाई विशेष गरी तेस्रो मुलुक भारत र त्यसै गरी सल्यान जिल्ला लगायत अन्य जिल्लाबाट जिल्ला भित्रिने यात्रुहरूको लागि स्थानीय तह त्यसै गरी सरकारवाला निकायहरूले के गरिरहेका छन् ती सर्वसाधारणबाट चाहिँ कोभिड नियन्त्रणको लागि के उपायहरू अवलम्बन गरिरहेका छन् भन्ने विषयमा स्थानीय सरकार त्यसै गरी सरकारवाला निकायसँग कुरा गरेका छौँ। जनताप्रति उदास जनमुखी सरकार भएन। सरकारले नै हात उठाइसक्यो। अब तेस्रो मुलुक नेपालभित्रैबाट जो आउनुहुन्छ आफ्नो चाडपर्वमा सबैलाई घर पठाउने भन्यो। आइसोलेसन क्वारेन्टाइन केही पनि नराख, हामी केही पनि सहयोग गर्दैनौँ भनिसकेपछि स्थानीय तहहरूले हामीले शारदा नगरपालिकामा आजका मितिसम्म त केही साथीहरू नगरवासीहरू हुनुहुन्छ क्वारेन्टाइनमा। अब उहाँहरूको PCR को रिपोर्ट आयो भने हामी घर पठाउँछौँ र जति पनि आउनुहुन्छ चाडपर्व मनाउनको लागि आफ्नै घरमा सुरक्षित बस्नुहोस्, बाहिर कामकाज बाहेक बाहिर ननिक्लिनुहोस्। बजार वा अन्य भिडभाड हुने ठाउँमा मास्कको प्रयोग अनिवार्य गरिएको छ र प्रमुख जिल्ला अधिकारीबाट समेत सूचना पाइने नपाइने क्रियाकलापहरूलाई क्रियाकलापको सम्बन्धमा आदेश जारी गरिएको। होम क्वारेन्टाइनमा बस्ने मान्छेलाई घरमा बस्नुहोस् भन्छौँ। काउन्सिलिङ भनेपछि स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्ने, सामाजिक दूरी कायम गर्ने अनि अरू गाउँघरको मान्छेलाई सङ्क्रमणबाट बचाउने त्यही काममा लाग्नुहोस् भनेर काउन्सिलिङ गर्छौँ। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल काठमाडौँ आएका छन्। इन्डियन एयरफोर्सको IFC 4620 नम्बरको विशेष चार्टर्ड विमानबाट गोयल र रकै अर्का उच्च अधिकारी नेपाल आएका हुन्। विमानस्थलमा उनीहरूलाई लिन नेपाल स्थित भारतीय दूतावासका अधिकारी पुगेका थिए। गोयल प्रधानमन्त्री KP ओली लगायत उच्च पदस्थ व्यक्तिहरूसँग आज राति महत्त्वपूर्ण भेटघाट गरेर भोलि स्वदेश फर्कनेछन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेको भ्रमण तय भइसकेका बेला प्रमुख पनि नेपाल आइपुगेका हुन्। कालापानी विवादका बीच हुन लागेको सेना अध्यक्षको भ्रमण र गोयलको नेपाल उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल भारत बीच पछिल्लो समय कालापानी विवादका कारण वार्ता र कुराकानी ठप्प छ।
अन्य मुलुकसँग सीमा विवाद हुँदा छलफल अघि बढाएको भए पनि भारतले अहिलेसम्म नेपालसँगको वार्तालाई बेवास्ता गर्दै आएको छ। यही बीचमा भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयल आज नेपाल आएका छन्। गोपचप राखिएको गोयलको भ्रमणको उद्देश्य धमिलो भए पनि प्रधानमन्त्रीदेखि उच्च पदस्थ अधिकारीसँग हुने भेटले सीमा विवादको विषयमा छलफल हुने देखिन्छ। धेरैले गोयलको भ्रमणमा मोदीको सन्देश लुकेको देखिए पनि नेपाल भारत बीच सीमा वार्ता होला त भन्ने प्रश्न प्रधान बनेको छ। एक रिपोर्ट। गत कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालको दार्चुला जिल्लामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यसको जवाफमा नेपालले विरोध नोट पठायो, तर भारतका तर्फबाट ठोस रेस्पोन्स नै आएन। बरु कोरोनाले आक्रान्त बनेकोले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वैशाखको अन्तिम साता लिपुलेक हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरे। त्यसको जवाफमा नेपालले पुनः विरोध नोट पठायो र सीमा विवाद समाधानका लागि वार्ताको आह्वान गर्यो, तर भारतले नेपालको प्रस्तावलाई पुनः बेवास्ता गर्यो। यो क्रम अहिले पनि उस्तै छ। त्यसबीचमा भारतीय सेनाध्यक्षदेखि केही नेताले नेपालको कदमको खुलेरै विरोध गरिरहे पनि वार्ताको पहल हुन सकेको छैन। नेपालका हरेक प्रस्ताव ठुक्राएर बसेको भारतका सेनाध्यक्ष यही विवादका बीच नेपाल आउँदैछन्। तर त्यसअघि बुधबार भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग अर्का एक उच्च अधिकारी नेपाल आइपुगेका छन्। धेरैले भारतीय सेनाध्यक्षको नेपाल भ्रमणका सम्बन्धमा कुरा गर्न गोयल नेपाल आइपुगेको दाबी गरेको भए पनि यसअघि नेपाल आएका अन्य भारतीय सेनाध्यक्षको समयमा कोही नेपाल आएका भने थिएनन्। भारतमा नयाँ सेना अध्यक्ष चयन भएसँगै नेपालमा मानार्थ महारथी प्रदान गर्ने चलन छ भने भारतमा पनि नेपालका प्रधान सेनापतिलाई त्यस्तै सम्मान दिने गरिन्छ। तर भारतसँग सीमाका विवाद भइरहँदा गोयलको उपस्थितिलाई सामान्य लिन भने सकिँदैन। यद्यपि उनको उपस्थितिलाई अर्को नजरबाट हेर्ने हो भने कतै भारतले सीमा विवादका सन्दर्भमा विवाद समाधान गर्न वा वार्तामा सकारात्मक देखाएर गोयललाई नेपाल पठाएको पनि हुन सक्ने विज्ञको तर्क छ। गोयल मोदीका खास पात्रको रूपमा चिनिन्छन्। 2019 जुनमा गोयललाई भारतीय प्रधानमन्त्री मोदीले र प्रमुखका रूपमा नियुक्त गरेका थिए। उनले भारतले दाबी गर्ने गरेको बालाकोट एयर स्ट्राइकको नेतृत्व गरेका थिए। कुनै पनि देशसँग कूटनीतिक असमझदारी पैदा हुँदा र अझ बढी दक्षिण एसियाली मुलुकमा भारतले गोयललाई नै पठाउने गर्दछ। तसर्थ उनको भ्रमणले वार्तामा देखिएको अडचन फुकुवा हुने केही विषयमा छलफल हुने सम्भावना भने उत्तिकै छ। जे होस्, गोयलको काठमाडौँ उपस्थितिमा शङ्काको सुविधा लिने ठाउँ धेरै छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। प्रधानमन्त्रीको निजी सचिवालयले परिषदको नियमित बैठक भएको जानकारी दिएको छ। साँझ 6 बजेबाट सुरु भएको बैठक केही बेर बसेको थियो। कुनै विषयमा केन्द्रित नभएर नियमित बैठक भएको बताइएको छ। तर नेपाली सेनाका प्रेतनापतिहरूको बैठकले नेपालमा पछिल्लो समय नेत्रविक्रम चन्द नेतृत्वको माओवादीको गतिविधि बढेको निष्कर्ष निकालेको थियो। आज बसेको परिषद बैठकमा चन्द नेतृत्वको माओवादी गतिविधि नियन्त्रण गर्ने विषयमा छलफल भएको बुझिएको छ। यस्तै प्रेतनापतिहरूको भेलाको भोलिपल्टै परिषदको बैठक बोलाइएको हो। यस्तै भारतीय सेना प्रमुखको नेपाल भ्रमणका बारेमा पनि छलफल भएको बुझिएको छ। बैठकमा हिजो प्रेतनापति भेलाले निकालेका 5 महत्त्वपूर्ण निष्कर्षमा पनि छलफल भएको स्रोतले बताएको छ। प्रेतना भेलाले चन्द नेतृत्वको माओवादी समस्या, साम्प्रदायिक भावना फैल्याउन खोज्ने तत्त्वको सक्रियता, राष्ट्रिय एकतामा विग्रह ल्याउन खोज्ने समूह, दार्चुलाको छाङ्ग्रुमा निर्माणाधीन सडक लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा गृहमन्त्री, अर्थमन्त्री, नेपाली सेनाका प्रमुख लगायत अधिकारीहरू परिषदको बैठकमा सहभागी भएका थिए। जनता समाजवादी पार्टी नेपालले प्रदेश स्तरका कमिटी 25 कार्तिकभित्र समायोजन गरिसक्ने गरी कार्यदल गठन गरेको छ। हालै सम्पन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकले 753 वटै स्थानीय तहको 15 मङ्सिरभित्र समायोजन गरिसक्ने लक्ष्य लिँदै कार्यदल गठन गरेको हो। त्यस्तै जिल्ला समन्वय र निर्वाचन क्षेत्र मङ्सिर 30 गतेभित्र समायोजन सक्ने गरी कार्ययोजना तय गरिएको छ। जनवर्गीय संगठन, गैर भौगोलिक शिल्पी लगायतको समायोजन पनि मङ्सिरभित्रै सम्पन्न गर्ने गरी कार्यविभाजन गरिएको छ। समायोजन सहजीकरणका लागि बनेको कार्यदलमा प्रदेश 1 मा 4 जना, प्रदेश 2 मा 4 जना छन्। त्यस्तै बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 3 जना सदस्य छन्। यस्तै कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना छन्। यसैगरी भातृ तथा जनवर्गीय संगठन, गैर भौगोलिक शिल्पी र दलित विशेष प्रदेश पहिचानमा आधारित राष्ट्रिय समितिहरू समायोजन कार्यदल बनाइएको छ।
2 दिनसम्म राजधानीमा चलेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले 25 कार्तिकभित्र प्रदेश समायोजनका सम्पूर्ण काम सक्नुपर्ने निर्णय गरेको छ। स्थानीय तहको 15 मङ्सिर, जिल्ला समन्वय र निर्वाचन क्षेत्र 30 मङ्सिर र जनवर्गीय संगठन, गैर भौगोलिक शिल्पी लगायतको समायोजन मङ्सिरमा सम्पन्न गर्नुपर्ने बैठकको निर्णय छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। म्याद गुज्रेको खाद्य सामग्रीहरूमा रिलेबलिङ गरेर वितरक कम्पनीहरू मार्फत बजारमा पठाउँदै आएको विशाल ग्रुपले निर्माण सामग्री मार्फत पनि उपभोक्तालाई उत्तिकै ठग्दै आएको छ। विशाल ग्रुपको नाममा रहेको कमला आइरन एन्ड स्टिल इन्डस्ट्रिजले उत्पादन गर्दै आएको स्टिल डन्डी गुणस्तरहीन भएको पाइएपछि उत्पादन इजाजतमा नै रोक लगाइएको छ। तर उसले बजारमा पठाइसकेको निर्माण सामग्रीहरू भने अझै पनि फिर्ता लिएको छैन। एक रिपोर्ट। नक्कली स्टिकर टाँसेर उपभोक्ता ठग्ने विशाल ग्रुपको अर्को उद्योग कमला आइरनले गुणस्तरहीन डन्डी बिक्री गरेर उपभोक्तालाई ठगेको पुष्टि भएको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले 2077 साल असार 26 गते गुणस्तरहीन डन्डी उत्पादन गरेको भन्दै मोरङको टङ्की सिनवारी स्थित कमला आइरन एन्ड स्टिल इन्डस्ट्रिजलाई टिएमटी डन्डी उत्पादन र बिक्रीमा रोक लगाएको थियो। तर सो उद्योगले करिब 5000 मेट्रिक टन कमसल डन्डी बिक्री मात्र गरेको छैन, बजारबाट डन्डी फिर्ता ल्याउने विभागको निर्देशन समेत लत्याएको छ। यसले गर्दा कमसल कमला डन्डी प्रयोग गर्ने उपभोक्ताहरूको घर जोखिममा समेत रहेको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले सो उद्योगबाट उत्पादित टिएमटी बार एफई 500 को 10 mm, 16 mm, 20 mm र 25 mm का उत्पादनहरू गुणस्तरहीन भएकाले नेपाल गुणस्तर प्रमाण चिन्ह स्थगन गरेको थियो। छट, सिमेन्ट लगायतका वस्तुहरू नेपाल गुणस्तर प्रमाण चिन्ह अनिवार्य मानिन्छन्। नेपाल गुणस्तर प्रमाण चिन्ह नभएका वस्तु बजारमा बेच्न पाइँदैन। अरू चाहिँ बजारमा पठाउन पाउँदैन अनि उत्पादन पनि चाइल्ड प्रोडक्सन मात्रै गर्ने, त्योभन्दा बढी गर्न पाउँदैन। करिब 3 महिनापछि नापतोल तथा गुणस्तर कार्यालय विराटनगरले अनुगमन गर्दा कमसल डन्डी उत्पादन गर्ने सो उद्योगबाट उत्पादित डन्डीहरू बिक्री गरेको पाइएको थियो। बजारमा पठाइएका डन्डीहरू फिर्ता नगर्ने बताएपछि डन्डी विक्रेताहरूले फरल मूल्यमा नै उपभोक्तालाई डन्डी बिक्री गरेको बताएका छन्। अलिकति थियो, धेरै थिएन। कति जति थियो? कति मेट्रिक टन? यो होला 4-5 टन जति। हामीहरू भनेको छैन त्यो फ्याक्ट्रीमा फिर्ता लाग्नुको लागि, यहाँबाटै गइहाल्नु। नापतोल तथा गुणस्तर विभागले नेपाल गुणस्तर प्रमाण चिन्ह स्थगन गरेपछि तत्कालै उद्योग सेल र बजारमा पठाइएका डन्डीहरू फिर्ता ल्याउने कार्य नगर्दा उद्योगलाई करोडौं फाइदा पुगेको छ भने उपभोक्ताहरू ठगिने क्रम जारी छ। बजारमा बिक्री नभएको भए करिब 5000 मेट्रिक टन गुणस्तरहीन डन्डी उद्योगले स्क्रैपमा बेच्नुपर्ने उद्योगकै प्राविधिकहरूको भनाइ छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। घटस्थापनादेखि विधिवत रूपमा सुरु भएको दशैंको आज 5औं दिन मुलुकभरका शक्तिपीठहरूमा स्कन्दमाता भगवतीको पूजा अर्चना गरिएको छ। स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको 5औं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। 4 हातमध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले बरमुद्रा धारण गरिएको शास्त्रहरूमा उल्लेख गरिएको छ। देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिस्थापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिएको छ। राजधानीका गुहेश्वरी, दक्षिणकाली, नक्साल भगवती, भद्रकाली, बिल लगायतका मन्दिर र शक्तिपीठहरूमा पूजा गर्न भक्तजनहरूको घुइँचो लागेको थियो। कोरोना महामारीका बीच लिच्छवीकालीन पचली भैरव जात्रा मनाइएको छ। असोज शुक्ल पञ्चमीको दिन दक्षिण कोलीय ग्राममा मध्यरातमा हुने जात्रा यस वर्ष भने आज पहिलो पटक दिउँसो मनाइएको हो। यसअघि हिजो काठमाडौँमा भीमसेन स्थान थकु जुजुको घरबाट पचली भैरव मूर्ति रहेको घामपोलाई टेको स्थित पचली भैरव पीठ पुर्याइएको थियो। टेको स्थित पचली भैरव मुख्य पीठ रहेको स्थानीय बताउँछन्।
हाम्रो यो मतलब चाहिँ खाने भनेर चाहिँ 28तिर भयो, कुहाउने भनेर हाम्रो यो मतलब चाहिँ 21वटा 12वटा 3-4वटा वटा चाहिँ पर्छ होइन। त्यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ पिठै हाम्रो पचौली भैरव जुनै अब माथि चाहिँ अर्को पिठ हुन्छ होइन। यहाँ चाहिँ हाम्रो सबै यो तलको चाहिँ भागको चाहिँ मान्छेहरूको पिठै यो पचौली भैरव, यो सबैले चाहिँ मनाउने यही मेन पिठ भयो। भैरवको रथ बोक्ने सबैले पहेँलो रङको पिपी लगाएका थिए। कोरोना भाइरसको महामारीका कारण जात्रा मेलामा धेरै सहभागी हुन प्रशासनले कडाई गरेको छ। जात्रामा सहभागी सबैले मास्क र भाइजर समेत लगाएका थिए, तर मानिसको ठूलो संख्या भएका कारण भौतिक दूरी भरि कायम थिएन। काठमाडौँ टेकेको पछाडि भैरव जात्रा नेवार समुदायको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। जात्रा सम्पन्न हुने दिनलाई नेपाल भाषामा पचिम्ह भनिन्छ। पछाडि भैरवको जात्राले पछाडि पीठ, टेकु, पोखुसी, इनाखा, गोफ, लङ, ज्याबहा, हुग, चिकमुङ, मरु, हनुमान दौखा, दलाछी, ब्रह्मद्वा, श्वेत भैरव, यङ्गा धक्षी परिक्रमा गर्ने प्रचलन छ। देवी भगवानलाई चाहिँ बलि चढाउने व्यवस्था छ। त्यो बलि चढाइसकेपछि सोधो रूपमा बाजागाजा सहित त्यो आफ्नै ठाउँ फर्किने अवस्था छ। त्यो बेलामा चाहिँ श्री कुमारीको पनि श्री पचौली भैरवनाथ अगाडि राखेर दर्शन गराउने प्रचलन रहिआएको छ। धार्मिक मान्यता अनुसार भैरव राष्ट्रका रक्षक हुन्, त्यसैले भैरवलाई देशको रक्षाका लागि क्षेत्रपालको रूपमा राखिने परम्परा छ। लिच्छवीकालीन राजा गोडकामदेवले पनि कान्तिपुर नगर बसाउँदा राष्ट्रको रक्षाको लागि अष्टमातृकासँगै कान्तिपुर नगरको दक्षिण भेगमा क्षेत्रपालको रूपमा पछाडि आजुलाई स्थापना गरेको वंशावलीमा उल्लेख गरिएको छ। सरकारले 20 लाख थान ई पासपोर्ट छाप्ने जिम्मा फ्रान्सेली कम्पनीलाई दिने भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले 20 लाख थान ई पासपोर्ट छपाएको जिम्मा फ्रान्सेली कम्पनी IDMIA आइडेन्टिटी एन्ड सेक्युरिटी फ्रान्स SS दिन लागेको हो। विभागले तेस्रो पटक गरेको टेन्डरमा सबैभन्दा कम रकममा काम गर्न तयार फ्रान्सेली कम्पनी SS लाई दिन आज लेटर अफ इन्टेन्ट जारी गरेको हो। 2 करोड 11 लाख डलरमा 20 लाख पासपोर्ट छाप्ने जिम्मा फ्रान्सेली कम्पनीलाई छुट सहित 2 करोड 11 लाख डलरमा 20 लाख थान ई पासपोर्ट छाप्न SAS सँग सम्झौता गर्न लागेको विभागले जनाएको छ। कम्पनीले 13 महिनाभित्र 20 लाख पासपोर्ट छापेर बुझाइसक्नुपर्नेछ। पासपोर्ट छपाईका लागि तेस्रो पटक असोज 8 मा टेन्डर गरेको थियो। त्यसैगरी विभागले फागुन 19 गते गरेको टेन्डर अन्तिममा रद्द गरिएको थियो भने फेरि असोज 5 मा दोस्रो पटक टेन्डर रद्द गरिएको थियो। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेदवारी दर्ता गराएका छन्। बुधबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित प्यानलका उपाध्यक्षका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घईले उम्मेदवारी दर्ता गराएका छन्। गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। पछि पटक पटक साधारण सभा तथा निर्वाचनको मिति तोकिए पनि कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउन तथा निषेधाज्ञाका कारण साधारण सभा हुन सकेको थिएन। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11 देखि 13 गते काठमाडौँमा हुने कार्यक्रम तय गरिएको छ। गत फागुनमा काठमाडौँमा औपचारिक कार्यक्रम गरी ढकाल समूहले आफ्नो उम्मेदवारी घोषणा गरेको थियो। महासंघको वरिष्ठ उपाध्यक्षमा किशोर प्रधानको समूहले पनि उम्मेदवारी घोषणा गरेको छ। सुन तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 95,500 रुपैयाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार केही दिनदेखि स्थिर रहेको सुन चाँदीको मूल्यमा वृद्धि भएको हो। केही दिनदेखि यता सुनको मूल्य 94,700 रुपैयाँ प्रति तोलामा स्थिर रूपमा कारोबार हुँदै आएको थियो।
चाँदीको मूल्य पनि अघिल्लो दिनको भन्दा तोलामा 30 रुपैयाँ बढेको हो। बुधबार चाँदीको मूल्य प्रति तोला 1240 रुपैयाँ भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य लगातार बढिरहेको छ। बुधबार सुन प्रति अंश 1919.78 डलर र चाँदी 25.11 डलरमा कारोबार भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब सम्झना भुजेलका साथमा फटाफट न्युज। संक्रमितको संख्यामा पूर्ण उछाल। एकै दिन देशभर 5,743 संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,44,872 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्यामा उल्लेख्य वृद्धि। बुधबार 3107 जनामा संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 62,500 नाग्यो। निको हुने संक्रमितको संख्यामा सन्तोषजनक सुधार। पछिल्लो 24 घण्टामा 2996 घर फर्के। पछिल्लो 24 घण्टामा थप 26 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 791 पुग्यो। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा कोरोना विरुद्धको कार्यशैली सुधार्न सुझाव। सरकारको पछिल्लो कार्यशैलीले कोरोना महामारी झन विकराल बन्ने चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन। विभिन्न तीर्थस्थलबाट ल्याइएको जल रानी पोखरीमा हालेर उद्घाटन गरियो। चीनको सहयोगमा निर्माण भएको दरबार हाई स्कुल भवन नेपाल सरकारलाई हस्तान्तरण। चिनिया सरकारको 85 करोडको लागतमा निर्माण पूरा भएको भवन नेपाल सरकारलाई हस्तान्तरण गरियो। कक्षा 12 को परीक्षा आगामी मंसिर 9 गतेदेखि सुरु। सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड र सामाजिक दूरी कायम राख्दै परीक्षा सञ्चालन हुने बोर्डको भनाइ। भारतीय गुप्तचर विभाग रका प्रमुख समान्त कुमार गोयल काठमाडौँ आइपुगे। गोयलको भ्रमण र भेटघाटबारे सबै जानकारी गोप्य राखियो। चाडपर्वको बेलामा कालोबजारी हुन सक्ने भन्दै काठमाडौँ प्रशासनको अनुगमन। 3 औषधि पसल र 24 सवारी साधन कारबाहीमा। 3 सातादेखि बन्द तातोपानी नाका दशैंपछि मात्र सञ्चालन हुने। चीनले नै तयार गरेको नेपालतर्फको भन्सार यार्डसम्म सामान ल्याइदिने दुई देशबीच सहमति। सरकारले 20 लाख थान ई पासपोर्ट छाप्ने जिम्मा फ्रान्सेली कम्पनीलाई दिने। फ्रान्सेली कम्पनी IDMIA आइडेन्टिटी एन्ड सेक्युरिटी फ्रान्स SAS लाई दिने तयारी अन्तिम अवस्थामा। जनता समाजवादी पार्टीद्वारा समायोजन सहजीकरण कार्यदल तथा कार्यतालिका तयार। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा संघीय परिषद र 801 सदस्यीय केन्द्रीय समिति गठन गर्ने निर्णय। अवैध हतियार सहित नेपाल प्रवेश गरेका एक भारतीयलाई 12 प्रहरीले गोली हानी नियन्त्रणमा लियो। भारतको मोतिहारी जिल्ला पूर्वी चम्पारण दुधियावा बस्ने बिज्रकिशोर कुशवाहा प्रहरीको नियन्त्रणमा। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकालद्वारा उम्मेदवारी दर्ता। महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित प्यानलका सबै उपाध्यक्ष उम्मेदवारहरूले गरे उम्मेदवारी दर्ता। दार्चुलामा कोरोना संक्रमण फैलिएपछि बजार बन्द गराउन नेपाली सेना परिचालन। व्यापारीले कानूनको उल्लङ्घन गरेको भन्दै सुरक्षा समितिले सेना समेत बजारमा खटायो। कोरोना उपचारको सम्बन्धमा भ्रम फैलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकारले सक्नेले आफै गर्ने र नसक्नेको उपचार गर्ने भन्ने निर्णय गरिएको प्रश्नोक्ति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेना निगमको वाइड बडी खरिद प्रक्रियामा छानबिन निरन्तर रहेको जवाब सार्वजनिक लेखा समितिलाई पठायो। विक्रेता कम्पनीले जवाब नदिएको अख्तियारद्वारा लेखा समितिलाई जानकारी। शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले बढ्यो। मंगलबार पनि दोहोरो अङ्कले बढेको नेप्से आज 13.94 बिन्दुले बढेर 1597.71 मा पुग्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बजारमा खसी बोकाको माग बढेपछि थप 1000 संख्यामा ल्याउने। मूल्य कम भएका कारण 2 दिनमै खसी बोका सकियो। भारतमा दैनिक कोरोना संक्रमितको संख्या घट्यो।
दैनिक झन्डै 1 लाखसम्म संक्रमितहरू भेटिएको भारतमा अहिले दैनिक 50,000को हाराहारीमा झरेको तथ्याङ्क। पाकिस्तानको कराचीमा शक्तिशाली बम विस्फोट, 3 जनाको मृत्यु, 15 जना घाइते। कार्तिक 28 र मङ्सिर 2 गते नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण फुटबल खेल्ने। दुवै खेल बङ्गलादेशको ढाका स्थित बगबन्धु राष्ट्रिय रङ्गशालामा हुने तय। र बार्सिलोनाका अर्जेन्टिनी सुपरस्टार फुटबलर लियोनल मेसीले च्याम्पियन्स लिगमा बनाए कीर्तिमान। कप्तान मेसीले कीर्तिमानी 16औं च्याम्पियन्स लिग सिजनमा पनि गोल गर्न भए सफल। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 1,44,000 कुल कोरोना संक्रमित मध्ये झण्डै 1 लाख निको। एकै दिन 5700 थपिए। आज 26 सहित 5 दिनमा 64 जनाको मृत्यु। काठमाडौँ स्थित रानीपोखरी उही रूप र स्वरूपमा पुनरागमन। दरबार हाई स्कुलको पनि उद्घाटन। भूकम्पले क्षतिग्रस्त अन्य सम्पदा पनि चाँडै पुनर्निर्माण हुने विश्वास। देख्ने काम काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छन्। भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त कुमार गोयल काठमाडौँमा सीमा विवाद उत्कर्षमा रहँदा गोयलको भ्रमण अर्थपूर्ण। चन्द नेतृत्वको समूहको गतिविधि बढेको निष्कर्ष निकालेको। प्रीतनापतिको भेला सकिएको भोलिपल्टै बस्यो सुरक्षा परिषदको बैठक। सुरक्षा चुनौतीबारे छलफल। र नेपाल गुणस्तर तथा नाप्तोल विभागले उत्पादन इजाजतमाथि नै रोक लगाए पनि विशाल ग्रुपले गुणस्तरहीन डन्डी बजारबाट फिर्ता ल्याएन। उपभोक्ता अझै मारमा। उत्पादन पनि चाइल्ड प्रोडक्सन मात्रै गर्छ, त्योभन्दा बढी गर्न पाउँदैन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। कर्णाली प्रदेश घटनामा नेकपाका 2 अध्यक्षहरूको मत बाझिएको देखिन्छ। मिलेका छन्, केही फरक मत हुनु स्वाभाविक हो भन्नेले तालीमा र देखाउनु परेकाले हो दुवैमा मेल फिटिक्कै छैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई आफ्नो मत व्यक्त गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।